दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला अलिकति पृथक बहस बन्नेछ र पछिल्लो समय संयुक्त राष्ट्रसङ्घले WHO को सिफारिसमा जसरी गाँजालाई चाहिँ औषधिजन्य गुणको बिरुवा भएको भनेर परिभाषित गरेको छ, यसले गर्दा नेपालमा पनि 2033 सालबाट प्रतिबन्धित लागु औषधको रूपमा रहेको गाँजा फुकुवा गर्ने र नेपालमा पनि गाँजा खेतीको विस्तार गर्ने विषयमा चाहिँ जसरी प्रतिनिधि सभा सदस्यहरूले 60-65 जना सदस्यहरूले एउटा प्रस्ताव गैर सरकारी प्रस्ताव चाहिँ जुन संसदमा दर्ता गराएका थिए, यस पक्षमा पनि बहस हुने र अब चाहिँ नेपालमा गाँजा खेतीको विस्तार गरिनुपर्छ र गाँजाबाट समाजवादको यात्रा तय गरिनुपर्छ र यहाँका नागरिकको जनजीवनमा गाँजाको बिक्रीबाट चाहिँ समुन्नति ल्याउनुपर्छ भन्ने विषयमा जसरी बहस भएको छ र यसले मान्यता पाएमा नेपालमा पनि संयुक्त राष्ट्रसङ्घको यो मान्यतालाई टेकेर आगामी दिनमा चाहिँ गाँजालाई सहज रूपमा खेती गर्ने माहौलको सिर्जना हुन्छ भन्ने तर्फ चाहिँ बहस भइरहेका छन् र विशेष गरी 2033-34 सालतिर पश्चिमा देशहरूको दबावमा चाहिँ नेपालमा पनि गाँजालाई प्रतिबन्धित रूपमा बिरुवाको रूपमा लिएको कुराहरू पनि सार्वजनिक भएका छन् र WHO ले समेत गाँजा के हो भन्ने विषयमा अध्ययन गर्दाखेरि यसमा 98% भन्दा बढी औषधिजन्य गुण रहेको यो औषधिजन्य बिरुवा भएका कुराहरू पनि आएका छन् भने मानवाधिकार, लागु औषध र आतंकवाद विरुद्ध लडिरहेका युरोपेली मुलुकहरू, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका 65 भन्दा बढी मुलुकहरूले पनि यसलाई वैधानिकता दिएर खेती गरिरहेका छन्। नेपालमा किन गाँजालाई चाहिँ लागु औषध प्रतिबन्धित बिरुवाको रूपमा लिने, नेपालले पनि किन गाँजा खेती नगर्ने, किन गाँजाबाट समुन्नति प्राप्त नगर्ने भन्ने बहसहरू सुरु भएका छन् र आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ र जसका निम्ति मैले पछिल्लो समय लामो समयदेखि चाहिँ गाँजालाई वैधानिकता दिनुपर्छ, गाँजा खेतीबाट समाजवादको यात्रा तय गरिनुपर्छ र गाँजा खेतीबाट यहाँका जनतालाई चाहिँ समुन्नतिको दिशातर्फ उन्मुख गराइनुपर्छ भनेर वकालत बहस गर्दै आउनुभएका प्रतिनिधि सभा सदस्य विरोध खतिवडालाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सुरुमा त गाँजाको खेतीबाट समाजवादको यात्रा देख्नु भएको हो? सुरुमा होइन, त्यस्तो यसलाई यो एक लाइनको प्रश्नबाट समाजवाद, साम्यवाद गाँजाबाट आउँछ भनेर यो बहसलाई डाइभर्ट गर्ने ढङ्गबाट जान नि हुँदैन, जान आवश्यक पनि छैन। यो पनि एउटा चाहिँ नि नेपालको आर्थिक स्थिति सुधार्ने र हामी जुन गरिब मुलुक छौँ त्यसले गर्दा हामी किसानहरूको आयको स्रोत एउटा बनाउन सक्ने माध्यम एउटा यो पनि हो। अनेकौँ होला, उद्योग धन्दा पनि होलान्, पर्यटन पनि होलान्, त्यस्तै अनेकौँ हाम्रा आय आर्जनका उन्नतिका अनेकौँ आधारहरू होलान्, हाइड्रो पावरका कुराहरू होला, के होला, धेरै चिजहरू होला नि त। र त्यसमध्ये एउटा कम्पोनेन्ट यो पनि हुन्छ र यो विश्वका सबै देशहरूले, सबै नभए भन्नु अधिकांश देशहरूले अझ आफू म त के भन्छु युरोप, अमेरिका जस्ता लिडिङ नेतृत्वदायी जो मानवाधिकारका विषयमा, स्वास्थ्यका विषयमा नेतृत्व गरेका देशहरूले आफ्ना किसानलाई चाहिँ नि गाँजा खेती गर्न प्रेरित गर्ने, अनुमति दिने, स्वीकृति दिने गरेर त्यसबाट लाभान्वित भइरहेका छन् भने अब हामीले पनि यसबाट चाहिँ नि हामीले चाहिँ किन हसिलो मान्नु पर्ने भन्ने कुरो थियो। तर जे भए पनि हामीले पनि विश्व सङ्गठनभन्दा हामी बाहिर जान सक्दैनौँ। त्यो बेलामा हामीले विभिन्न कारणले गल्ती गऱ्यौँ, सध्य गऱ्यौँ, जे गऱ्यौँ। 33 सालमा यसमा प्रतिबन्ध लाग्यो, यसमा दबाव, कयौँको व्याख्या दबाव आयो भन्ने छ, अमेरिका घरकै दबावमा यो गरियो भन्ने छ, कयौँको भने रक्सी लगायतका चुरोट व्यापारीहरूले प्रभावमा पारेर यसलाई लागु औषधमा राखे भन्ने पनि छ। अब यो अनन्त बहसका कुराहरू यसमा नजाउँ। अब हामीले यो यसको मतलब गाँजाबाट केही देशहरूले चाहिँ मुनाफा लिए, आफू चाहिँ व्यापार गरे, आफू चाहिँ खेती गरे, तर नेपालमा चाहिँ प्रतिबन्धित गराए, नेपाल लगायत अन्य मुलुक शक्तिशाली मुलुकहरू। त्यसले गर्दाखेरि चाहिँ नि अब झन् अहिले तपाईँले अघि व्याख्या गर्दा भन्नुभयो संयुक्त राष्ट्रसङ्घ नै हो यसलाई प्रतिबन्ध लगाउने, यसको अभिसन्धिमा सही गराउने अथवा यसको नेतृत्व गर्ने देश यसलाई भने अहिले उसले नै WHO ले 2-3 वर्ष अगाडि नै यो प्रतिवेदन दिइसकेको थियो। गाँजामा चाहिँ नि मानवलाई शरीरलाई क्षति गर्ने, हानि गर्ने चिजभन्दा औषधिजन्य गुण बढी छ, त्यसकारण यसलाई प्रतिबन्धित लागु औषधको रूपबाट होइन कि औषधिजन्य बिरुवामा राख्नुपर्छ भनेपछि संयुक्त राष्ट्रसङ्घले चाहिँ नि व्यापक छलफल गराएपछि अस्ति 53 राष्ट्रको मतदानबाट चाहिँ नि यसलाई चाहिँ नि गाँजा औषधिजन्य प्लान्ट, मेडिसिन प्लान्ट बिरुवा भनेर चाहिँ स्वीकृति दिएको छ। एक अर्थमा भन्ने हो भने अब हामी नेपाललाई अब यो गाँजा 33 सालको प्रतिबन्ध लगाएको गाँजालाई
अब फुकुवा गर्नलाई बाटो खुलेको छ। किन पनि बाटो खुलेको छ भन्दा नेपाल सरकारको प्रतिनिधि भएर जसले त्यहाँ मतदान गर्यो नेपाल सरकारको तर्फबाट उहाँले पनि चाहिँ यसलाई औषधिजन्य पदार्थ भनेर चाहिँ नि नेपाल सरकारको तर्फबाट नि मतदान भएपछि अब नेपाल सरकार पनि यसमा कन्भिन्स छ भन्ने कुरो देखियो। हिजो हामीले सरकारलाई कन्भिन्स गर्न पार्लियामेन्टबाट बोल्नु पर्थ्यो अथवा दबाब दिनु पर्थ्यो भने अब सरकार आफैले यसलाई चाहिँ औषधिजन्य भनेर चाहिँ मतदान गरिसकेपछि अब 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 अर्को स्टेप भनेको आउँदो पार्लियामेन्टमा सरकारले यसमा विधेयक ल्याउने या प्राइभेट बिल जुन दर्ता भएको छ संसदमा त्यसलाई अगाडि बढाउनलाई स्वीकृति दिने या सरकार आफैले नै चाहिँ नि हिजोको प्रतिबन्धित 2033 सालको जुन ऐन छ त्यसलाई संशोधन गरेर त्यसलाई त्यसबाट गाँजालाई हटाएर पार्लियामेन्टमा प्रस्ताव लिएर आउने जुनसुकै बाटोबाट पनि हामी यसलाई आउँदो अधिवेशनबाट चाहिँ यसलाई सल्टाउनुपर्छ। तपाईँले चाहिँ लामो समय गाँजा खेतीको विस्तारले जनतालाई चाहिँ अलिकति समुन्नत बनाउन सकिन्छ, जनताको आय स्तरमा वृद्धि गराउन सकिन्छ भनेर वकालत गरिरहँदाखेरि यो 33 सालभन्दा अगाडि चाहिँ यस्ता बहसहरू किन आएनन्? 33 सालभन्दा अगाडि चाहिँ यसको खेतीको विस्तार चाहिँ किन भएन? 33 सालभन्दा अगाडि चाहिँ नेपालबाट कहाँ गाँजा निर्यात हुन्थ्यो भन्ने अर्का प्रश्नहरू पनि बिर्सिएका छन्। त्यस्तो थिएन। भारततिरसम्म जान्थ्यो होला, अलिअलि लुकीछिपी कुनै ढङ्गबाट युरोपतिर पनि पुग्थ्यो होला। त्यो बेला फेरि कति नै पर्यटक आउँथ्यो र के नै थियो र त्यस्तो ठुलो स्थिति हामीसँग यत्र सञ्जालहरू नै के थियो र विश्वसँग जोड्ने चिजहरू हामीसँग यातायातकै हवाई मार्गकै अनेकौँ चिजहरू हामीसँग के थियो होला र अब 33 सालको परिकल्पना गर्नुहोस् के थियो भन्ने कुरो। त्यसले त्यो बेलामा चाहिँ नि के कस्तो गरी भइरहेको थियो, के भइरहेको थियो, किन प्रोत्साहन भएन भन्ने सम्भावनै थिएन। किन भन्दा त्यो बेलासम्म यस्तो यसले बजार प्राप्त गर्ने लगभग स्थिति पनि थिएन। अब त्यसपछि क्रमशः यसको चाहिँ मल्टिनेसनल कम्पनीहरू अनि यो हाम्रो औषधि आयुर्वेदिक भन्दा एलोप्याथिक औषधि उत्पादनमा यसको आवश्यकता देखियो, आयुर्वेदिक औषधिहरू यसको आवश्यकता देखियो। अनि यो देखिँदै गएपछि बल्ल अनि यो बहस सुरु भयो। 33 सालबाट प्रतिबन्ध लगाएपछि पनि यत्रो अवधि किन भएन भन्दा विश्वव्यापी रूपबाट यो प्रतिबन्धित थियो भर्खर 1914 तिरबाट 2014 तिरबाट बल्ल युरोपियन कन्ट्रीहरू अमेरिकाहरू पनि 14बाट यसलाई क्रमशः यिनीहरूले चाहिँ नि उत्पादन सुरु गरेर यसलाई बढाउने व्यापकता दिने काम सुरु गरेपछि हामी कहाँ नेपालमा पनि बहस सुरु भयो र त्यो बहसले अहिले केही परिणाम अथवा नतिजा ल्याउने क्रममा छ। यहाँ चाहिँ गाँजाबाट करिब 300 भन्दा बढी प्रकारको चाहिँ औषधि बनिरहेको कुरा, त्यसपछि 2500 भन्दा बढी औषधि हुन सक्ने यहाँको दाबी रहेछ हैन, केही समय अगाडि तपाईँले बोल्नु भएको कुरा। अनि यता अर्का सांसद लालबहादुर थापाका अनुसार गाँजा खेती खुला नगरी नेपालको समृद्धि हासिल हुन नसक्ने कुराहरू र 20-25 वर्ष अगाडि एर्सा गुम्बा समेत प्रतिबन्धित जस्तै थियो। अहिले एर्साबाट हामीले केही हाम्रा नागरिकहरूले चाहिँ केही पैसा आय आर्जन गरेका कुराहरू छन्। यसो हेर्दाखेरि चाहिँ संसदबाट तपाईँहरूले पेश गरेको गैर सरकारी प्रस्ताव यो विधेयक चाहिँ पारित होला र चाहिँ नेपालमा समुन्नति ल्याउला, सरकार यो पक्षमा चाहिँ सकारात्मक देखेला भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? मैले अघि भनेको तपाईँले कति याद गर्नुभयो कुनै सरकार आफैले नै यसलाई औषधिजन्य बिरुवा भनेर संयुक्त राष्ट्रसँग अस्ति जुन निर्णय भयो, नेपाल पनि त्यसको एउटा मतदाता राष्ट्र हो। अनि सरकार स्वयं राजदूत मार्फत चाहिँ नेपाल सरकारले त्यसलाई मतदान गरेर यसलाई पक्षमा मतदान गरेपछि त्यसले अब नेपाल सरकार कस्तो होला, पोजिटिभ नेगेटिभ होला भनेर सोच्नु परेन। तपाईँले यही कुरो चाहिँ अस्ति समृद्धि राष्ट्रसँग हुने मतदानभन्दा अगाडि भए यो बहस सान्दर्भिक थियो, त्यही कारणले हामीले बहस पनि गऱ्यौँ, पार्लियामेन्टबाट सरकारको ध्यान आकर्षण गऱ्यौँ, सार्वजनिक महत्त्वका प्रस्ताव राख्यौँ, प्राइभेट बिलहरू ल्यायौँ र सरकार तिमी अब यो ट्र्याकमा आऊ, अब ढिलो भइसक्यो भनिरह्यौँ। सरकारले सुनिरहेको रहेछ भन्ने ठान्छु म। त्यही सुनिरहेकै भएर अस्ति भएको मतदानमा सरकारले यसलाई पक्षमा मतदान गर्यो भनेको मतलब अब सरकार पोजिटिभ यसमा देखियो। ल त्यसो भए नेपालमा गाँजा खेतीको विस्तार हुने भयो र सरकारले चाहिँ 2033 सालको जुन कोकिन हेरोइन सरह नै जसरी गाँजालाई राखेको थियो त्यसबाट फुकुवा गरिसकेपछि चाहिँ यसको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ? तपाईँहरूले त केही न केही गृह कार्य गर्नुभएको चाहिँ नि केही बाहिर समाजमा अलिअलि केही पर्सेन्ट विवाद आएको छ, कतै यसले चाहिँ नि दुर्व्यसन बढाउने हो कि युवा जमातलाई बिगार्ने हो कि हो, यसमा हामी अगाडि नै कन्सियस छौँ। यसमा दुईवटा तर्क गर्न चाहन्छु म। एउटा त यो सरकारको नियमन निगरानी र अनुमति प्राप्त स्वीकृति प्राप्त गरेर यसले चाहिँ नि खेती गर्ने हो र बाहिर निर्यात गर्नको लागि पनि सहजीकरण सरकारले गर्ने हो, स्वीकृति सरकारले गर्ने हो। अनि किसानका उत्पादन पनि खरिद गरेर कसरी लाने, कच्चा पदार्थको रूपबाट यो लान सकिँदैन, त्यसले यसलाई प्रोसेसिङ गरेर कसरी लाने, प्रोसेसिङ उद्योगहरू नेपालमा कसरी खोल्ने सकिन्छ, औषधिको उत्पादनको लागि मल्टिनेसनल कम्पनीहरू यहाँ आउँछन् भने उनीहरूलाई कसरी हामीले आमन्त्रण गर्ने, यदि सकिँदैन भने विश्वमा रहेका अन्य मल्टिनेसनल कम्पनी औषधि उत्पादन गर्ने कम्पनीलाई हामीले कसरी व्यापार गर्ने। त्यो बाहेक यसले यसको अन्य उपयोगहरू छ, आयुर्वेदपट्टिको यसको उपयोग छ, हाम्रो धार्मिक ग्रन्थहरूबाट हामी हेर्न सक्छौँ।
त्यो सँगसँगै चाहिँ नि हामीले यसलाई खाद्य पदार्थ उत्पादन गर्न सक्छौँ। यसको कपडा विश्वमा सबभन्दा महँगो छ। त्यसपछि यसका अनेकौँ खाद्य पदार्थ भन्नाले हामी कफी, चक्लेट, केक अनेकौँ चिजमा यसलाई उपयोग गर्न सक्छौँ। अब हामी कति यसलाई लाने भन्ने कुरो हो। त्यसैले हामीले आशंका के गर्न कि त्यो नाङ्लामा ठेलामा राखेर ल आलु प्याज किन्नुहोस् भने जस्तो बेच्न हिँड्ने होइन। योभन्दा खतरनाक त्यही संयुक्त राष्ट्रसङ्घले 12वटा टप 12 चाहिँ नि लागु औषधमा राख्ने क्रममा हिरोइन अघि तपाईँले भने जस्तो के ब्राउन सुगर केलाई 92% मानव शरीरलाई क्षति गर्ने भनेर राखेको छ। कतिले रगतलाई खराब गर्ला, कतिले फोक्सोला कलेजोला गर्ला, कतिले आयु घटाउला। त्यस्तै गरी गर्दै जाँदा यो चुरोट रक्सीहरूलाई चाहिँ नि 40%को हाराहारीमा 35 देखि 45%को हाराहारीमा चुरोट रक्सी छ, जो कि चुरोट रक्सी हामी कहाँ प्रतिबन्ध छैन। हामी सानो दोकानदेखि लिएर डिपार्टमेन्टल स्टोरसम्म पाउँछौँ, 5 स्टार होटलसम्म पाउँछौँ चुरोट रक्सी। सानाभन्दा साना। तर पनि म उदाहरण दिन चाहन्छु, सबै चुरोट खाएर सबै रक्सी खाएर बिहानदेखि हल्लिएर त हिँडेको छैन नि त। तर त्योभन्दा पनि यसमा त अझ हामी नियमन र गर्ने चाहिँ एउटा कुनै संरचना संस्था बनाउनुपर्छ भन्ने मेरो आफ्नो राय छ। खाद्य संस्थान जस्तो मिल्छ कि सहकारीबाट हो कि त्यो ढङ्गबाट हामी यसलाई गर्ने हुनाले यसको दुरुपयोगपट्टिको त्यति बढी। तर त्यसका बावजुद पनि म के भन्छु, एउटा कानुनको विद्यार्थीको नाताले भने हरेक कानुन उल्लङ्घन हुन्छन्। भ्रष्टाचार गर्न पाइँदैन भने हामी कहाँ कानुन छ। तर के कल्पना गऱ्यौँ हामीले भने भ्रष्टाचार हुन्छ, त्यो दण्डको व्यवस्था गऱ्यौँ। काठ चोर्न पाइँदैन भन्यौँ, अनि काठ चोर्न पाइँदैन भन्छौँ, हामी वन जङ्गल फाड्न पाइँदैन भन्छौँ। त्यसका बावजुद चोरी हुन्छ भनेर हामीले कानुन बनायौँ। हरेक चिजमा हामीले मान्छेको मार्न पाइँदैन भन्ने कानुन बनायौँ। तर पाइँदैन भन्दा नि समाजमा केही त्यस्ता तत्त्व हुन्छन् जसले यो क्राइम गर्न सक्छन् भनेर त्यही गाँजाको पनि हामी कति बिघामा खेती गर्ने पूर्व अनुमति लिनुपर्ने हो कि त्यसको उत्पादन कति आयो त्यो बेच्ने ठाउँ व्यवस्थित गरिदिने। पोका काँदा बोकेर गाँजा किन्नुहोस् भन्दा गल्ली गल्लीमा हिँड्ने भन्ने परिकल्पना हामीले गऱ्यौँ भने हामी ठिक ट्र्याकमा हुँदैनौँ। त्यसैले यो ढङ्गबाट हामी अगाडि बढ्ने हो। अब कति स्वीकृति दिने, कसलाई दिने, कसरी दिने भन्ने यो दोस्रो बहसको कुरो हो। अहिले सुरुवात हामी मल्टिनेसनल कम्पनीहरूलाई औषधि उत्पादन गर्न, कपडा उत्पादन गर्न, खाद्यान्न उत्पादन गर्न, यसलाई पहिलो चरणमा हामी त्यसमा जाउँ। हाम्रो देशमा चाहिँ नि नेपालीहरूलाई क्यासिनोमा जान प्रतिबन्ध छ। क्यासिनोमा हामी जान पाउँदैनौँ। तर विदेशीलाई हामी क्यासिनो अनुमति दिएका छौँ। त्यस्तै गरी हामी अर्को स्टेपमा हामी चाहिँ पर्यटकहरूलाई चाहिँ यो चाहिँ दिने हामी पुग्छौँ कि त्यो त बहसका कुराहरू बहस गर्दै जाउँला। हामी यसलाई कति खुकुल गर्ने, गाँजा जोन भनेर हामी कहीँ खोल्न सक्छौँ कि विभिन्न जिल्लाका कुनै पार्टलाई जहाँ राम्रो गाँजा उत्पादन हुन्छ त्यहाँ चाहिँ सानो गाउँलाई त हामी गाँजा जोन बनाउन सक्छौँ कि यो पछिको बहसको कुरो हो। अहिलेको कुरो भनेको चाहिँ हामी यसले राम्रो किसानको हातमा पैसा पुग्छ, सबभन्दा ठुलो कुरो। हामीलाई प्रकृतिले नै गाँजा मेचीदेखि महाकालीसम्म आफै उम्रिन्छ। अहिले तपाईँ बागमती धौबीखोला विष्णुमतीको किनारमा हेर्नुहोस्, लहलह फलिरहेछ, त्यो कसैले रोपे होइन भने प्रकृतिले नै हामीलाई नेपालभरि यस्तो छ भने त्यसमा अलिकति मलजल अलिकति गोडमेल गऱ्यौँ भने लाखौँ किसानको हातमा पुग्छ। उद्योग धन्दा, हाइड्रो पावर, यस्ता अनेक चिजले केही 10-20 जना व्यक्तिको हातमा पैसा पुग्छ। अनि नेपालको आम्दानी पनि देखिएला उलेर, पर क्यापिटा इन्कम पनि डिभाइड गर्दा आउला। तर किसानको हातमा पैसा पुग्यो भने यो चाहिँ सिधै 1 रोपनी जग्गा हुने किसानको हातमा नि पुग्छ। वैदेशिक रोजगारीमा गएका मान्छेहरू आफ्नै देशमा आएर खेती गर्न थाल्छन्। महिनाको 20,000 बचाउन, 10,000 बचाउन, वार्षिक 1 लाख 2 लाख कमाउन गएका छन् भने हामी 1 रोपनी जग्गाबाटै 10-20 लाख रुपियाँ गाँजा उत्पादन गर्न सक्छौँ। कहीँ चाहिँ यो लागु औषधको ट्रान्जिट पोइन्ट बन्छ कि यो के अरे गाँजाको एउटा नेपाल हब बन्छ कि वा चाहिँ युवा पुस्ता चाहिँ गाँजामा लिप्त हुन्छ कि धेरै पुस्ता चाहिँ यहाँ गयो भने चाहिँ अलिकति गाह्रो साह्रो पर्छ कि यस्ता विश्लेषण पनि गरिरहेको होइन। बुझेँ, आशंका गर्ने एउटा ठिकै हो। मैले भने अलिक क्राइम जहाँ पनि हुन्छ त्यसलाई नियन्त्रण गर्ने हो। अनि राज्यको उपस्थिति भनेको के को लागि त? राज्यको उपस्थिति भनेकै यस्ता चिजहरू के भन्छ नियन्त्रण, नियमन, अनुगमन, यो चिज गर्नको लागि नै राज्यको उपस्थिति हो नि त। अन्यथा त हामी केही अलिकति दुर्घटना कल्पना गऱ्यौँ भने त हामी केही पनि गर्न सक्दैनौँ। गाडी हामी बस चढेर जान्छौँ, त्रिशुलीमा खस्छ, त्यसलाई उदाहरण दिएर अब बसै चलाउनु बन्द गरिदिने, प्लेन चढ्छौँ दुर्घटना हुन्छ। अब प्लेन चढ्यो भने दुर्घटना हुन्छ भनेर प्लेनै उडाउनु बन्द गरिदिने। अब सडकमा हिँड्दा ठक्कर लाग्छ, गाडीले धक्का दिन्छ, पैदल यात्रु नै हिँड्न बन्द गरिदिने भने यस्तो क्लाइमेक्स ढङ्गको हामी तर्कमा गयौँ भने त यो बस अनन्त हुन्छ। अन्यथा जहाँ पनि विकृतिका पार्टहरू हुन्छन् त्यसलाई नियन्त्रण गर्नुपर्छ। चिनी पनि धेरै खायो भने गुलियो हुन्छ भन्छन्। हामीले खाना पनि बढी खायो भने पेटलाई खराब गर्छ भन्छौँ। भने जस्तै हो, यो पनि हामीले व्यवस्थित ढङ्गले अगाडि लाने हो। त्यसले यसलाई अघि तपाईँले सुरुवातमा सोधे जस्तो एकदम उसले गाँजाले नेपाल धनी हो त, समाजवाद आउने हो त, तपाईँहरू कम्युनिस्ट भएर साम्यवादी गाँजाबाट हुने हो त। यस्तो ढङ्गको गर्दाखेरि चाहिँ
अलिकति बहस डाइभर्ट हुन्छ कि भन्ने मैले सुरुमा पनि भने यो पनि एउटा समाजवादको परिकल्पना गरिरहेका कम्युनिस्टहरुका लागि यस्ता कम्पोनेन्टहरुले म समाजवादलाई नै हटाइदिन्छु। समृद्धिमा जाने हामीले जुन भनेका छौँ, समृद्धिमा जानको लागि विभिन्न हामीसँग विकास गर्न पर्ने ठाउँहरू, उद्योग धन्दा, पर्यटन, जलस्रोत के छन् हामीसँग। त्यो जस्तै गरी एउटा यो पार्ट हुन्छ। यो चाहिँ सबभन्दा फलदायी र लाभदायी किन हुन्छ भन्दा यो सिधै किसानका पुग्छ, घरको किसानको यो पैसा पुग्छ। अनि हामी वैदेशिक मान्छे विदेश गएर चाहिँ मरुभूमिमा र भेडा गोठालो भएर भाँडा माझेर बस्यो भन्छौँ, ती मान्छे यहाँ फर्किन्छन् मात्रै होइन, तिनीहरूले गाँजा मात्रै लाउँदैनन्, तिनले आफूलाई खानलाई मकै र धान पनि लाउँछन्, यसो मासु खानलाई कुखुरा र खसी पनि पाल्छन्, यसो बौडाले खानलाई एउटा गाई पनि भैँसी पनि पाल्छन्, यसो केही फलफुलका 2टा बिरुवा पनि रोप्लान्, अनि आफूलाई खाने उत्पादन तरकारी यसो करेसामा उत्पादन गर्लान्। अनि यस्तो साइड इफेक्टहरू त धेरै देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई हामीले विश्वले गरेको चिज हामी किन नगर्ने? सबभन्दा ठुलो तर्क मेरो के छ भन्दा अरूले डलर कमाउने अनि हाम्रा यहाँका गरिब किसान, दुर्गमका किसानहरू, लोपन्मुख र अल्पसङ्ख्यक चेपाङ जस्ता जातिहरू चाहिँ नि जेल जानुपर्ने। अब त्यो पार्ट सिद्धियो। अब त म अर्को एउटा स्टेपमा कहाँ जानुपर्छ अब हामी भने हिजो प्रतिबन्ध लगाएको कारणले गर्दा जो जेलमा बसेका छन् अहिले 8-9 हजार भन्दा माथिका मान्छे जेलमा होलान् यो गाँजाकै कारणले। अब गाँजाले यसले वैधानिकता हामी जानी भइसकेपछि हामीले ती कैदमा रहेका मान्छेलाई छोड्नुपर्छ। म यहाँ आउँदै थिएँ, तपाईँले त्यो कुरा उठाइहाल्नुभयो होइन। अब यसको कानुन बनेसँगै चाहिँ गाँजा चरेसकै कारण पक्राउ परेका जेल जीवन चरेसमा पनि नजानुहोस्, गाँजा र भाङमा मात्रै केन्द्रित हुनुहोस्। जेल जीवन काटिरहेकाहरूलाई चाहिँ अब छुटकारा दिनुपर्छ भन्ने पक्षमा पनि यहाँहरू बहस गर्दै हुनुहुन्छ। युरोप र अमेरिकातिर त तपाईँको चाहिँ नि यो प्रतिबन्ध लगाउनका कारणले जेल बसेका मान्छेहरूले क्षतिपूर्ति माग्ने पनि थालिसके। उसको जुन अवधि 1-2 वर्ष 3 वर्ष कति जेल बस्यो, औषधिजन्य बिरुवालाई लागु औषध भनिदिनाले जेल परेन हो, त्यो गल्ती त उनीहरूको होइन नि। भने यो गल्ती बाबत सरकारले नै यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने माग गरेको छ भने हाम्रो जस्तो देशमा अहिले त्यो सम्भव छैन। के चाहिँ अहिले सम्भव छ गर्न सक्ने कुरो भन्दाखेरि भने हामीले गर्न सक्ने कुरो मात्रै गर्नुपर्छ। गाँजासँग गाँसिएका, भाङसँग गाँसिएका लागु औषधको कारणले गर्दा हाम्रो ऐनको कारणले गर्दा जेल परेकाहरूलाई हामीले छोड्यो, त्यसले धेरै फाइदा हुन्छ। हामीसँग जेल थोरै छन्, धेरै लोड 100 बस्ने ठाउँ 300, 500 बस्ने ठाउँ 1500 कैदीहरू बसिरहेका छन् भने त्यो लोड कम गर्छ। हिजो उनीहरूलाई अन्याय परेको थियो, न्याय हुन्छ। ती मान्छे फर्केर फेरि खेती किसानीमा लाग्छन्। फेरि अधिकांश त्यो युवा पुस्ता छ जोसँग ऊर्जा छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई छोड। अनि अर्को कुरो, उनीहरूलाई वर्ष दिनभरि खान बस्न कोठा लुगा पात खाना भत्ता त्यो राज्यको खर्च छ भने यी सबै चिज हुने हुनाले मेरो त के भनाइ छ भन्दा यो मुद्दामा परेकाहरूले अब रिहाई गर्नेपट्टि सरकारले कदम चाल्नु। अर्को कुरा जस्तो अब हामीले गाँजा खेती गर्ने भनौँ न, सरकारले नै संयुक्त राष्ट्र सङ्घको उसमा चाहिँ राजदूत पठाएर जुन मतदान गरिसकेपछि चाहिँ सरकार 100 पक्षमा छ भन्ने विषयमा वकालत अब गर्न आवश्यक परेन होइन। यो भएको कारणले गर्दाखेरि भोलि यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने एउटा चुनौती। हामी केही कुरा त गऱ्यौँ, यसभन्दा अगाडि पनि धेरै खेतीहरू भइरहेका छन्। जस्तो यार्सा गुम्बा चाहिँ हामी टिप्छौँ, त्यसमा चाहिँ बिचौलियाले कति मूल्य तिर्छ, त्यसपछि हाम्रा किसानका कति मूल्य पर्छ होइन। यस्ता धेरै उदाहरणहरू छन्। अब यो गाँजा खेती गरिसकेपछि यसको उत्पादन, व्यवस्थापन, बजारीकरणलाई चाहिँ कसरी व्यवस्थित पार्न सकिन्छ भन्ने तर्फमा यो त हेर्नुहोस्, अब जब ऐन आउँछ, यसको विधेयक आउँछ नि त, यसलाई कसरी नियमन गर्ने, नियन्त्रण, अनुगमन, दुरुपयोगबाट रोक्ने, त्यो हामी पार्लियामेन्टमा बेपत्ता छलफल गर्छौँ। तपाईँहरू जस्तो मान्छेहरूले नै यसलाई बहस गराउनुहुन्छ विभिन्न मिडियामा, नागरिक समाजहरूले पनि बोल्छन् यो चिज राख्न आवश्यक छ, यसरी गर्नुपर्छ भनेर। एक अर्को कुरो चाहिँ नि सरकारले चाहिँ नि तोकेका र अनुमति दिएका ठाउँहरूमा हामी सुरुवात गर्छौँ यसलाई। अनि अर्को कुरो चाहिँ नि अघि सुरुमै भने मैले जथाभावी यसलाई लाने होइन भनेर भनेपछि यो चिजहरू बहसमा आइसकेपछि हामी सबै पक्षमा बहस गर्छौँ र तपाईँले गरेको चिन्ता जाहेर गरे जस्तो गरी अथवा नागरिकहरूले चिन्ता गरे जस्तो गरी त्यो नहुने गरी हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ। अब हामी अन्तिमतिर छौँ। अब अलिकति यो पार्टीभित्रको जुन विवाद देखिएको छ नेकपाभित्र, त्यो पनि अब केही मुद्दाहरू छौँ हामीले। हिजो मात्रै जुन के अरे नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको उपस्थिति रहेन होइन। प्रधानमन्त्रीको उपस्थिति नरहँदाखेरि चाहिँ अब फेरि पार्टीको विवाद, एकातिर कोरोनाको त्रायमाममा मुलुक छ, जतापट्टि चाहिँ मान्छेले घाँस कपास पनि राम्रोसँग खान नपाएको अवस्थामा, दैनिक ज्याला मजदुरी गरेर खाने वर्गको रोजीरोटी खोसिएको अवस्थामा नेकपा भित्रकै विवादले चाहिँ तपाईँहरूले देखेको समृद्धिको सपना, समुन्नत नेपालको सपना कहाँ पुग्यो, यो कहाँ मिल्छ भनेर चिन्ता गरिरहेका छन्।
होइन पार्टीमा बहस विवादहरू हुन्छन्, नभए भने त्यो जिउँदो पार्टी नै हुँदैन। अनि त्यो पार्टीमा बहस विवादै एउटाको मात्रै राय सही हुँदैन भनेर नै कमिटी बनाएको हो। जस्तै हाम्रै पार्टीमा 9 जनाको सचिवालय बन्यो, किन भन्दा अन्तिम तिमीहरू 9 जना सल्लाह गर है पहिला, अनि तिमीहरू 9 जनाबाट अलि ठुलो कत्रो बनायो 45 जनाको स्थायी कमिटी भनियो त्यसलाई, अनि 45बाट ठुलो कति बनायो 450 को, त्यसलाई केन्द्रीय कमिटी भनियो। भनेको त्यो त्यत्रो सङ्ख्या किन बनाएको त? नत्र निर्वाचनबाट एउटा मान्छे चुनिदिने, त्यसको नाम राष्ट्रपति, प्रधानमन्त्री, अध्यक्ष, महासचिव, कुनै केही पनि हुन सक्ला, एउटा चुनिदिने, उसले नै यो विवाद यति ठुलो विवाद समय सुहाउँदो थियो त उसो भए? समय विवादको त कहिले वैशाख कहिले आउँछ, जेठ कहिले आउँछ भनेर विवाद आउने कुरो त चाहिँ हाम्रो मौसम घुमेर बर्खा जस्तो ट्याक्क त्यो टाइममा आउने भने जस्तो हुँदैन नि त। विवाद भनेको त तत्कालीन स्थितिमा सिर्जना भएका समस्याहरू, देशभित्र भएका समस्याहरू, अन्तर्राष्ट्रिय समस्याहरू, त्यसले सिर्जना गरेपछि नै हो मौसम। त्यसको लागि यो टाइम ठिक हो, यो टाइम ठिक होइन भन्ने कुरो होइन। यो विवाद के हो? सिद्धान्तको विवाद हो, दर्शनको विवाद हो, वैचारिक अन्योन्याको विवाद हो, यो शक्ति सन्तुलनको विवाद हो? पार्टी सञ्चालन कसरी गर्ने, पार्टी कसरी चल्ने, पार्टी चल्ने पद्धति के हो, पार्टी सङ्गठन भनेको के हो, त्यसका निर्णय प्रक्रियाहरू के हुन्, त्यसका लागू गर्ने प्रक्रिया के हुन्, पार्टी भएपछि पार्टीले चुनावमा लड्छ, चुनाव लडे सरकार बन्छ, त्यसपछि पार्टीको नाममा हामी भोट माग्छौँ अनि पार्टीको तर्फबाट सरकारमा पठाउँछौँ भने त्यो पार्टी र सरकारको सम्बन्ध कस्तो हुने हो, अनि सरकारले पार्टीलाई कति रेस्पोन्स गर्नुपर्ने, पार्टीले सरकारलाई कति निर्देशित गर्नुपर्ने। पार्टीको विवाद हेर्दा त शक्ति सन्तुलनको विवाद जस्तो देखिरहेको छ। त्यो पनि एउटा पार्ट त्यो पनि हो नि। मान्छेहरू भन्छन् पदको लागि झगडा भयो भन्छन्, त्यो पद छ त, अनि सिर्जना पद भए झगडा हुँदैन। महाधिवेशन आउँछ, अध्यक्ष एउटा पद छ, त्यहाँ 2 जना उठ्छ त, अनि पदको लागि झगडा भयो, त्यो भएन नि। विधिसम्मत ढङ्गले म यो अवधि म नेतृत्व गर्छु भनेर जान खोजेन हो। महासचिवमा लड्लान्, कोही उपाध्यक्षमा लड्लान्, त्यस कारण पदको झगडा होइन यो त। त्यसको एउटा पार्टी एउटा दिग्गज नेता हो, तपाईँले पनि नेकपाभित्र ठुलो त्याग गर्नु भएको छ, नेपाली कम्युनिस्ट राजनीतिमा पनि यहाँको राम्रो इतिहास छ। पछिल्लो समय हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको भनाइअनुसार महाधिवेशनसम्म कुर्नुहोस्, म दुवै पद त्याग्न तयार छु, तर चाहिँ यतातिर प्रचण्डको खेमा हेर्दाखेरि उहाँहरूले पनि त्यसमा चाहिँ असन्तुष्टि जनाइरहँदाखेरिको यो विवाद हो भनेपछि दुवै पक्ष चाहिँ अन्डरस्ट्यान्डिङ नहुँदाखेरि चाहिँ विवाद बल्झियो भन्ने एउटा तर्क। त्यो स्वाभाविक हो नि, समझदारी सबै कुरो भएर गएपछि बाहिर तपाईँहरूले प्रश्न सोध्न मौकै पाउनुहुन्थेन नि। भित्र केही न केही समस्या छ, पद्धतिमा समस्या छ, सञ्चालनमा समस्या छ, मिटिङ बैठकमा समस्या छ, नेताहरूको अहममा समस्या छ, नेताहरूको अन्तर्विरोध समस्या छ। यस्तै कैयौँ चिजहरू गाँसिएर चाहिँ नि नै त समस्या बन्यो, त त्यसले त छलफलको विषय बन्यो। सडक देख्नुभयो तपाईँले? सडकमा चाहिँ त्यत्रो मान्छे उर्लिएको छ, यो के हो? राजा आऊ देश बचाऊ भन्ने पो नारा घन्किरहेको छ त यो गणतान्त्रिक मुलुकमा। कसरी लिनुभएको छ यो विषय? अब यसलाई दुईटा ढङ्गले हेर्नुहोस्। हामीले पञ्चायत व्यवस्था मुर्दाबाद भन्दाखेरि हामी जेल जानु पर्थ्यो। अब राजा अब गणतन्त्र मुर्दाबाद भन्दा जेल जाने व्यवस्था हामीले गरेका छैनौँ। अहिलेको यो कहरमा त त्यहाँ मान्छे सडकमा देखिन नपर्ने हो, सरकारले एउटा एक्सन लिनुपर्ने बेला हो। मैले बुझेँ। अब त्यो गणतन्त्रमा हामीले लोकतन्त्रमा मान्छेले बोल्न पाउँछ भनेर हामीले यो पार्टलाई गरे हौँ। हिजो हामी छिसिक्क भूमि लुकेर बैठक बस्दा जेल जानु पर्थ्यो भने त्यस कारण यसको पनि एउटा सीमा कति हो यसको निर्धारण गर्नुपर्छ। सायद आउँदो पार्लियामेन्टमा यो विषयमा पनि छलफल हुन्छ। किन भन्दाखेरि पनि स्थापित संस्था र मान्यताको विरुद्धमा चाहिँ नि जाने चिजलाई प्रोत्साहन गर्न सक्ने भन्ने प्रश्न नै आएन। अर्को कुरो चाहिँ नि जहाँ हावा खाली हुन्छ नि कुनै भएपछि त्यहाँ पूर्ति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो रुलिङ पार्टीका अलिअलि देखिएका झगडा, प्रतिपक्षको निष्क्रियता, अब यस्ता अनेक कारणले गर्दा हावा त खाली बस्दैन त भरिन्छ भने जस्तै सडक खाली हुँदैन। जनतासँग गाँसिएका मागहरूको विषयमा सडकमा केही न केही माग भइरहेकै हुनुपर्छ, चाहे विद्यार्थीबाट, चाहे युवाबाट, चाहे किसानबाट, चाहे मजदुरबाट, कतै न कतैबाट चाहिँ नि त्यो देशमा आएका समस्याको लागि चाहिँ नि सडकमा मुखरित भइरहेकै हुनुपर्छ। अब यो अलिक खाली भयो मौका पारेर चाहिँ उनीहरू प्रवेश गरे। यसको मतलब राजा आऊ देश बचाऊ भन्नु चाहिँ त्यति गलत मानिदैन? गलतै हो नि, त्यो त आउने पनि होइन, गलत पनि हो। मैले भने सडकमा काङ्ग्रेस पनि छैन, हामी पनि छैनौँ। देशमा समस्या त अहिले एउटा तपाईँले कोरोना भन्नु होला, त्योभन्दा पछाडि भोकमरी होला, त्योभन्दा पछाडि बाढी पहिरो होला, त्योभन्दा पछाडि भूकम्प होला, त्योभन्दा यस्ता अनेकौँ चिजहरू होला। एउटा समस्या त आइरहन्छ नि। त्यसले त्यो भ्याकुम कसै न कसरी पुर्छ। कहिले काङ्ग्रेसले पुर्थ्यो, कहिले कम्युनिस्टले पुर्थ्यो, कहिले अर्कोले पुर्थ्यो, कहिले विद्यार्थीले पुर्थे, कहिले मजदुरले पुर्थे होइन। यो अहिले भ्याकुम भएको स्थितिमा चाहिँ उनीहरूले यो मौकाको फाइदा लिन सकिन्छ कि भनेर आएको हो। त्यसले त्यति आत्तिनुपर्ने स्थिति छैन। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपालमा प्रतिबन्धित लागु औषध गाँजाको खेती, यसको चाहिँ व्यावसायिक उत्पादन, व्यवस्थापन, बजारीकरणका विषयहरूमा चाहिँ आधारित रहेर हामीले कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।